जनताको जनवाद भन्दा बाहिर गएर बहस गर्छ भने नेपाल कम्युनिस्ट पार्टीको नाममा खोल उडेर अन्तत दलाल पुँजीपतिहरूको रक्षा गर्ने त्यो तत्त्व भएको हुन्छ। ग्रेड वाल अहिले नलगाउन सक्ला, हामीले सीमा व्यवस्था त गर्न सक्छौँ त, तारजाली लगाउन सक्छौँ कि अहिले तत्कालीन रूपमा। फरक केही छैन यो संसद विकास कोष निर्वाचन विकास कोषमा, न कसैको अनुगमन छ। अनि त्यो संसदले कहाँ भन्छ आफ्ना आसेपासेलाई बाँड्ने अनि बाँडेर खाने, यो तरिका चाहिँ कार्यकर्ता पाल्ने काम चाहिँ चाहे मेरै पार्टीको किन नहोस् यो गर्नु हुँदैन। र शिक्षाको नाममा त व्यापार गरिसकेपछि त व्यापारीले त आफ्नो कामदारलाई चाहिँ आफ्नोलाई चाहिँ कसरी व्यवस्थित गर्छ उसले सोच्नु पर्यो नि त, फाइदा मात्रै लिनु भएन नि त। पूर्व एमाले दर्ता गरेको छ, किन गर्नेहरूले जहाँ यदि त्यो गरेको हो भने नेताहरूको हात छ भने त्यो पार्टी रिजर्भ गर्ने अनि फुटाउँदाखेरि चाहिँ भोलि सहरकै रूपमा चाहिँ त्यहाँ जाने हुन सक्छ। दर्शकबिन नमस्कार, तपाईहरु हेर्नुहुन्छ संसारलाई। हामीले आज देशको समसामयिक राजनीतिको विषय, सरकारले के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीले संसारलयमा निम्त्याएका छौँ पूर्व कृषि राज्य मन्त्री माननीय रामकुमारी चौधरी रोजिनालाई। स्वागत छ यहाँलाई कार्यक्रममा। भर्खरै देश लकडाउन भोगेर बन्दाबन्दीको अवस्था भोगेर यहाँसम्म आइएको छ। यो बीचमा सरकारका के कति राम्रा काम भए, के कति हुन बाँकी छ? अब अहिले कोरोना महामारीको बेला, लकडाउनको बेलामा विशेष गरेर झन्डै नेपालमा 4 महिनादेखि लामो लकडाउन जस्तो, तर विश्वव्यापी रूपमा हेर्दाखेरि झन्डै 6 महिना जति लकडाउनको स्थिति देखिन्छ। त्यसो गर्दाखेरि त्यो अवधिमा सरकारले लकडाउनको बेलामा गर्नुपर्ने कामहरूको आफ्नो ठाउँमा छ भने समग्र विकासको निम्ति चाहिँ फेरि गर्नुपर्ने काम आफ्नो ठाउँमा छ। त्यसो गर्दाखेरि लकडाउनको बेलामा चाहिँ सरकारले फेरि कामै नगरेको त होइन, काम पनि गरेको छन्, कतिपय राम्रा कामहरू पनि गरेका छन् र कतिपय फेरि कामहरू चाहिँ अत्यन्तै सरकारका बारेमा फेरि नेगेटिभ टिका टिप्पणी पनि फेरि आइरहेकै छ। त्यो जगजाहेरै छ, सबैले थाहा पाएकै कुरा हो। विभिन्न किसिमका प्रश्नहरू उठाएको छ, चाहे कोरोनाको बेलामा, चाहे त्यो स्वास्थ्य सामग्री खरिदका विषयमा होस्, चाहे त्यो समितिको विषयमा होस्, चाहे उच्च स्तरीय समितिको विषयमा होस्, विभिन्न कुराहरूमा सरकारप्रति प्रश्नहरू उठेको छ। त्यसो गर्दाखेरि मेरो बुझाइमा के लाग्छ भने कहाँ चाहिँ पुगेन भने सरकारको ध्यान चाहिँ, जस्तै बजेट निर्माण गर्दाखेरि सरकारले योचोटि त तेस्रो बजेट निर्माण गर्यो। बजेट निर्माण गर्दाखेरि चाहिँ अहिले कोरोनाको बेलामा कहाँ बजेट केन्द्रित गर्ने, त्यो केन्द्रित गरेर बजेटहरूलाई, जस्तै अहिले कृषिलाई, उत्पादनलाई त हामी छोड्नु हुँदैन। जस्तो सुकै महामारी आए पनि त हामी उत्पादनलाई छोड्नु हुँदैन। बजेट कृषिमा केन्द्रित गर्नु पर्थ्यो, बजेट स्वास्थ्यमा केन्द्रित गर्नु पर्थ्यो, र अर्को बजेट चाहिँ तपाईँको चाहिँ विद्युतमा केन्द्रित गर्नु पर्थ्यो, ऊर्जामा केन्द्रित। त्यसो गर्दाखेरि हामी विद्युतलाई चाहिँ उत्पादन गर्ने र विद्युतीय गाडीहरूलाई चाहिँ सरकारको योजना पनि थियो, विद्युतीय गाडी भित्राउने र विद्युत उत्पादन गर्ने, अनि के अरे जनताले प्रोत्साहन गर्ने, अनि विद्युतीय गाडी सस्तोमा पाउने। तर यहाँ ठिक उल्टो के भइदियो भने यो बजेटमा आउँदाखेरि उल्टो भयो। विद्युतीय गाडीमा तपाईँको कर चाहिँ झन् दोब्बर बढाइदियो। अनि कसरी किन्छ त? विश्वासको वातावरण यहाँ अलिक खड्कियो जस्तो लाग्छ। र दोस्रो चाहिँ कृषि चाहिँ तपाईँको अत्यन्तै अहिले त बेरोजगार त मान्छेहरू, कोरोनाको बेलामा त निकै मान्छेहरू बेरोजगार भयो। जस्तो सुकै मान्छेहरूलाई चाहिँ समस्या भयो नि त, चाहे उद्योगपतिलाई पनि भयो, मध्यमवर्गीयलाई पनि भयो, किसानहरूलाई त झन् हुने भइ नै हाल्यो। त्यसो गर्दाखेरि र अर्को कुरा चाहिँ बाहिरबाट जनशक्तिहरू, हाम्रो युवाहरू जो बाहिर थिए, त्यो जनशक्तिहरू यहाँ आउँदाखेरि उता रोजगारको निम्ति गएको थियो बाहिर, यहाँ आउँदाखेरि झन् बेरोजगार जस्तो भयो। त्यसो गर्दाखेरि कहाँ गर्ने? तिनीहरूलाई लक्षित गरेर कृषिमा केन्द्रित गर्ने हो। त्यो किसिमको चाहिँ बजेट कृषिमा आएन। अर्को चाहिँ स्वास्थ्यमा चाहिँ, जस्तै अहिले हामीले आखिर अन्ततः यो महामारीको बेलामा प्रमाणित भयो नि, सरकारी हस्पिटलहरू नै जनताको लागि रहेछ भनेर त प्रमाणित गरिदियो। निजी हस्पिटलहरू त तपाईँ सुरुमा पहिले डराएर भाग्यो नि त,
उपचारै नगरिदिने, उपचारकै कारणले गर्दाखेरि कतिपयको मृत्यु पनि भयो, धेरैजनाको तपाईँहरूले सुन्नु पनि भयो। त्यस कारणले गर्दाखेरि व्यवस्थित रूपमा चाहिँ महामारीको बेलामा व्यवस्थित गर्ने र बजेटहरू चाहिँ स्वास्थ्यतिर लगानी गर्ने र सरकारी हस्पिटलहरू चाहे चाहिँ सामुदायिक होस्, चाहे चाहिँ अञ्चल स्तरको होस्, केन्द्रीय स्तरको हस्पिटलहरूलाई व्यवस्थित गर्ने र कोरोना केन्द्रित र त्यो भन्दा बाहेकका उपचारहरूलाई चाहिँ यही बेलामा चाहिँ हामीले चाहिँ उपचार केन्द्रहरू चाहिँ व्यवस्थित गर्नेतिर गर्नुपर्थ्यो। त्यो अलि पुगेन। नपुग्दाखेरि चाहिँ कहाँ पुगेन त भन्दाखेरि जस्तै पहिलो कुरा त कोरोना महामारी यो बजेटमा चाहिँ पुगेन। दोस्रो कुरा चाहिँ कोरोनाको बेलामा चाहिँ यतिखेर के प्रतिपक्ष के सत्ता पक्ष भनेर देखाउनु हामीले दिनु हुँदैन थियो, किन यो सरकारको दायित्व हो। अब हेर्दाखेरि त हाम्रै पार्टी सरकारमा छ, किन पार्टीले गरेन प्रश्न उठ्न सक्छ होइन, त्यो म पछि जाउँला। त्यसो गर्दाखेरि हाम्रै पार्टीको नेतृत्वमा सरकार छ, कम्युनिस्ट पार्टीको झन्डै 2/3 छ होइन, बहुमत त धेरै बहुमतले छ, झन्डै 2/3 नपुगेको अलिकति मात्रै न हो। त्यसो गर्दाखेरि यो बेलामा चाहिँ हामीले प्रतिपक्षलाई चाहिँ मौका दिनु हुँदैन थियो विरोध गर्ने। तर के दियो भने सरकारले झन् वातावरण बनाइदियो प्रतिपक्षलाई विरोध गर्ने ठाउँहरू। तपाईँ अहिले अलरेडी के अरे एउटा प्राकृतिक प्रकोप समिति भन्छ, जसले देवी प्रकोप पनि भन्छौँ, त्यो समिति गृहमन्त्रीको नेतृत्वमा हुन्छ। तर त्यो समितिलाई चाहिँ निरीह जस्तै भयो क्या कोरोनाको बेलामा, न उसले अधिकार छ न काम गर्ने छ। तपाईँ सिडिओहरू जिल्ला जिल्लामा अधिकार पनि छैन काम गर्ने, अनि निरीह जस्तो भयो। अर्कोतिर चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ उच्च स्तरीय समिति निर्माण गर्यो। तर त्यो उच्च स्तरीय समितिले के गर्दै त झन् आफैमा प्रश्न चिन्ह खडा गर्दै, चाहे त्यो सामान खरिद गर्ने सवालमा होस्, सामान खरिद गर्दाखेरि चाहिँ सरकारले गर्न नसक्ने अब सरकारका संयन्त्रहरू परिचालन कसले गरिदियो भने त भन्दाखेरि सेनाले, नेपाली सेनाले परिचालन गर्यो। अनि नेपाली सेना एकातिर कोरोनाको चाहिँ महामारी परेको बेला त्यतैकै समस्या, अर्कोतिर हाम्रो देशमा त सीमा सुरक्षाको कुरा आयो, नक्साको कुरा आयो सीमा सुरक्षा गर्दाखेरि। त्यसो गर्दाखेरि त हामीले सेनालाई कहाँ फोकस गर्ने? राष्ट्रिय सङ्कटको बेलामा सीमामा फोकस गर्ने कि व्यापारीमा फोकस गर्ने, किन बेचमा चाहिँ फोकस गर्ने? त्यो चाहिँ कन्ट्राडिक्सन जस्तो देखियो र त्यो ठाउँ चाहिँ झन् प्रतिपक्षले मज्जल पुग्यो, उसले विरोध गर्न थाल्यो। आखिर कोरोनाको बेलामा त प्रतिपक्षले पनि हामी सहयोग गर्दैन त भनेका थिएन। अनि के अरे जान अनजानमा सरकारले झन् चाहिँ विरोधीहरूलाई, झन् चाहिँ विरोधी पक्षहरूलाई चाहिँ ठाउँ दिँदै गयो। अनि जसको अलावा सरकारका विरुद्ध जतिसुकै राम्रा काम गरे पनि विरुद्धका स्वरहरू झन् गुन्जिँदै गयो। अहिले यो देख्छु। त्यसो गर्दाखेरि के गर्नु पर्थ्यो भने उच्च स्तरका समिति प्रधानमन्त्रीको नेतृत्वमा बनाउने, अनि सबै राजनीतिक दलहरू विज्ञ सहितका टोली, त्यो विज्ञहरूलाई चाहिँ सहित राखेर चाहिँ उच्च स्तरको के अरे संयन्त्र बनाएको भए कसैले ठाउँ पाउँदैन थियो विरोध गर्ने यो कोरोनाको सवालमा। अर्को यतिखेर अहिले भर्खरै संसदबाट नेपालको नयाँ नक्सा जारी भएको छ होइन, जो चाहिँ ओझेलमा परिरहेको थियो। आखिर त यो त नेपाली भूमि थियो नि त। नेपाली भूमि हुँदाहुँदै म जति बेला कृषि भूमि व्यवस्था मन्त्रालय संयुक्त थियो त्यति बेलै पहिलो मिटिङकै ब्रिफिङमा चाहिँ भूमि नापिसकेका साथीहरूले यो नयाँ नक्सा हामी प्रयोग गरिरहेको, गलत नक्सा प्रयोग गरिरहेका छौँ भन्नु। कारण के त? अनि यस्तो यस्तो हो नि त हाम्रो नक्सा देशको, तर अहिले यो गलत, अनि किन यस्तो भइरहेछ त भनेर हामीले सोद्धाखेरि यो राजनीतिक कारणले गर्दा पनि यो नयाँ नक्सा सार्वजनिक गर्न हाम्रो ढिलाइ भइरहेछ। त्यस कारणले छिटो सार्वजनिक गर्नुहोस् भन्यो। त्यतिखेर चक्रपाणी खनाल बलदेव मन्त्री हुनुहुन्थ्यो, म राज्य मन्त्री थिएँ, अनि त्यति बेला पनि भयो। अनि 2 पटक चाहिँ सीमा सम्बन्धी बैठक बस्दाखेरि गृहमन्त्रीको नेतृत्वमा बैठक बस्छ। 2 पटक गृहमन्त्रीको नेतृत्वमा पनि बैठक भयो, हामी पनि थियो, प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो। त्यो बैठकबाट पनि चाँडै हामीले चाहिँ अब यो नक्सा के अरे जो सीमाङ्कन छ नि त देशमा विभिन्न ठाउँहरूमा सीमा सम्बन्धी विवादहरू छ, यो विवादका कुराहरू चाहिँ हामी प्याकेजमै चाहिँ इन्डियासँग चाहिँ सहमतिमा जानुपर्छ भन्ने नेपालको मान्यता थियो र पटक पटक त्यति बेला के अरे छलफल भइरहेको थियो त्यति सुरुको चरणमा यो सरकार बन्दाखेरि। तर पछि यो बिचमा किन यो सम्बन्ध बिग्रिँदै गयो इन्डियासँग? अब त्यो सरकारले जान्ने कुरा भयो, पटक पटक किन बिग्रियो र जहाँसम्म चाहिँ पछिल्लोचोटि आउँदाखेरि इन्डियाले जुन चाहिँ लत्याउने, नेपाललाई चाहिँ वास्तै नगर्ने, कूटनीतिक सम्बन्धको गर्दै नगर्ने गर्दाखेरि
अनि यो के अरे नक्सा जारी गर्नको लागि चाहिँ पार्टीले जो स्थायी कमिटीको बैठकले सचिवालय बैठकले जो निर्णय गर्यो कि यो सरकारले निर्देशन दियो कि यो नक्सा तुरुन्त जारी गर्नुपर्छ भनेर अनि सरकारले जारी गरिसकेपछि अहिले जो एउटा नयाँ नक्सा लिपुलेक लिम्बियाधुरा कालापानीको समस्या एउटा छ भने अर्को चाहिँ नेपालको सीमा यो मेचीदेखि महाकालीसम्म झापाको पनि म निरीक्षणमा एकचोटि गएको थिएँ भूमि राज्य मन्त्री हुँदाखेरि त्यति बेला सुरुमै कि विभिन्न ठाउँमा चाहिँ यसो के अरे सीमाहरू मिच्ने काम गर्छ इन्डियाको एसएसबीबाट चाहिँ जनताहरूले दुःख उताको सीमा के अरे पिलर पनि सारिदिने अनि जनताले दुःख पनि दिने अहिले पनि सुनिराख्नु भएको छ विभिन्न ठाउँमा नेपाली जनताले चाहिँ प्रतिकार गर्दै उताको सीमा मिच्दाखेरि त्यसो गर्दाखेरि अहिले अवसर छ सरकारले यो अवसरको बेला एकातिर कोरोना महामारी त्यतिकै सीमाको चाहिँ तपाईँको चाहिँ अहिले बोर्डरहरू अहिले सिल जस्तै छ कराई छ आवत जावतमा होइन त्यसो गर्दाखेरि हामीले त सीमा सुरक्षालाई यतिखेर झन् व्यवस्थित गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका कुरा पनि भयो यसमा हामीले सबैको साथ पनि रहन्छ सबै दलको साथ पनि रहन्छ सायद मलाई लाग्छ कसैले विरोध पनि गर्दैन त्यसकारणले हामीले सीमा सुरक्षालाई चाहिँ अहिले तत्कालीन हामीले के गर्न सक्छौँ ग्रेड वाल अहिले नलगाउन सक्ला हामीले सीमा व्यवस्था त गर्न सक्छौँ त तारजाली लगाउन सक्छौँ कि अहिले तत्कालीन रूपमा अनि त्यो सीमा सुरक्षा बल जो अहिले जो विस्तार गरिरहेको छ सशस्त्र प्रहरीले त्यसलाई चाहिँ मद्दत हुने गरी सेनाले चाहिँ हामीले के गर्ने होइन अथवा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने त्यहाँ सपोर्ट हुने गरी सीमा के अरे सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा बललाई उसले विस्तार गरिरहेछ राम्रै पनि म्यासेज गइरहेछ तर त्यति वर्षले त पुग्दैन नि त त्यसो गर्दाखेरि हामीले बजेटहरू पनि अलिक त्यता केन्द्रित गर्ने यो जथाभावी नचाहिँदो यो प्रतिष्ठानमा यति अरे फलानु प्रतिष्ठानमा यति अरे यो नचाहिँदो हो क्या यो बजेटहरू चाहिँ यो विनियोजन गर्दाखेरि त्यस कारणले अर्को म यो पनि भन्छु धेरैचोटि भने पनि अब यो कोरोना महामारीको बेलामा यो संसद विकास कोष निर्वाचन विकास कोष भन्छ होइन अहिले नाम चाहिँ फरक पहिले चाहिँ संसद विकास कोष नाम मात्रै फरक काम पहिले उही जस्तो छ फरक केही छैन यो संसद विकास कोष निर्वाचन विकास कोषमा न कसैको अनुगमन छ न कसैको तपाईँको चाहिँ केही छ अनि त्यो संसदले कहाँ भन्छ आफ्नो आसेपासेलाई बाँड्ने अनि बाँडेर खाने यो तरिका चाहिँ कार्यकर्ता पाल्ने काम चाहिँ चाहे मेरै पार्टीको किन हो नहोस् यो गर्नु हुँदैन यतिखेर चाहिँ झन् कोरोना कोषमा जम्मा गरेर अथवा चाहिँ ल सीमा सुरक्षामा चाहिँ अहिले कति दुःख गरेर चाहिँ त्यहाँका चाहिँ प्रहरीहरू चाहिँ बसिरहेछ म देख्छु पानीको के अरे मौसम छ अहिले बर्खाको मौसम छ न तपाईँको चाहिँ बर्खामा डुबान हुन्छ उसले इन्डियालाई चाहिँ तपाईँको चाहिँ हामीले अप्ठ्यारो पार्ने गरी चाहिँ बाँध लगाइदिन्छ अनि हाम्रो यताको घरहरू डुबान गर्छ अनि त्यो सेना के अरे प्रहरीहरू चाहिँ सीमा सुरक्षा बलमा खटेका प्रहरीहरू बिजो कसैले सर्कलले टोकिदिन्छ न बस्ने ठाउँ राम्रो छ त हामीले त्यो पैसाहरू चाहिँ त्यतातिरहरू बरु डाइभर्ट गरेर चाहिँ अनि गर्दाखेरि त राम्रै हुन्छ आखिर चाहिँ ल कृषि मन्त्रालय पनि त्यहाँ मात्र सम्हालेर त्यहाँ केही कामहरू गरेर आउनुभयो तपाईँ त्यति बेला प्रत्येक कृषकको ठाउँमा पुगेर त्यहाँ अनुगमन गरेका इत्यादिहरू पनि आए र यो कोरोना कहरको बेला त यतिखेर सबैभन्दा ठुलो अभाव हामीले उत्पादनको देखियो र सबैभन्दा ठुलो अभाव भनेको हामीले राज्य संयन्त्रले खर्च गर्नुपर्ने आफ्नो प्रोजेक्ट जुन सरकारी प्रोजेक्टहरू सरकारी हस्पिटलहरू सरकारी विद्यालयहरूमा चाहिँ खर्च हिजो विगतको कमी कमजोरीले यतिखेर यो कोरोना कहर यो अभावमा प्रत्यक्ष रूपमा जनताले भोग्नु पर्यो र यति बेला पनि तपाईँको लकडाउन सरकारले भर्खरै खोलेको छ र यतिखेर निजी विद्यालयहरूले तपाईँको सरकारी विद्यालयहरूको तुलनामा अभिभावकहरूलाई सरकारी विद्यालयहरू पढाउने अभिभावकहरू शान्त छन् विद्यालय जहिले लाग्छन् तैले गर्ने भनेछ तर निजी विद्यालयहरूको अभिभावकलाई पनि निजी विद्यालयको तौरबाट प्रेसर आइरहेछ यसमा चाहिँ सरकारले कुन भूमिका कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अब यसमा चाहिँ यो समस्या अहिले सबैमा परेको होइन चाहे निजी होस् चाहे उद्योगपति होस् सबैमा परेकै हो तर मेन हामीले फोकस अहिले कहाँ गर्ने जस्तै पाठ सिक्ने जस्तै निजी विद्यालयहरू हामी व्यवस्थित बनाउनु पर्यो के अरे व्यवस्थित उनीहरूको गरिरहेको थियो अब हामीले सरकारी विद्यालयहरू चाहिँ व्यवस्थित गर्नु पर्यो जस्तै नीति तथा कार्यक्रममा बजेटमा पनि आयो नि 166 बुँदामा चाहिँ सामुदायिक विद्यालयले चाहिँ अथवा चाहिँ सरकारी विद्यालयले चाहिँ निजी विद्यालयले चाहिँ एउटा दायित्व हेर्ने गरी चाहिँ उसलाई दिने भन्ने थियो नि त आखिर यो के भयो त भन्दाखेरि यो सबै चाहिँ हाम्रा गतिविधिहरू हामी चाहिँ कमजोरी हुँदै गए निजीलाई प्रोत्साहन गर्ने सरकारले निरुत्साहित गर्ने यसको परिणाम हो त्यसो गर्दाखेरि हिजो चाहिँ तपाईको चाहिँ संकट
को सङ्कट नहुँदाखेरि चाहिँ यो निजी विद्यालयहरू आवश्यक छैन जस्तो ठान्ने, अभिभावकहरू पनि हाम्रो पनि कमजोरी छ अभिभावकहरूको, सरकारीमा प्रोत्साहन गर्नुभन्दा पनि सरकारीलाई चाहिँ अलिकति गलत नजरले हेर्ने अनि निजीलाई चाहिँ अलिकति चाहिँ प्रोत्साहन गरे जस्तो देखिने, त्यसो गर्दाखेरि अभिभावकको पनि केही कमी कमजोरी छ र मूलत फेरि सरकारकै हो। सरकारले तपाईँको चाहिँ आफ्ना निकायहरूलाई चाहे त्यो शिक्षा क्षेत्र हो, चाहे चाहिँ स्वास्थ्य क्षेत्र हो, चाहे रोजगारको क्षेत्र होस्, त्यो त सरकारको दायित्व हो नि त, के अरे निजी के अरे कन्ट्रोल गर्ने, व्यवस्थित गर्ने। तर अब निजीले फेरि गर्नै पाउँदैन, गर्नै हुन्न त फेरि होइन, उसले आफ्नो गर्न पाउँछ। तर अहिले जस्तै निजी विद्यालयका पनि अहिले बन्द छ, सबै विद्यालयहरू बन्द छ। अब निजी विद्यालयका शिक्षकहरूले तलब पाइहाल्छ, तर सरकारी के अरे सरकारीका चाहिँ तलब पाइहाल्छ, निजीकाले चाहिँ अब हामीले चाहिँ तलब दिएन। त हिजो उसले चाहिँ शिक्षाको तरिकाले उसले खोलेको हो कि व्यापार गर्नको लागि खोलेको हो, त्यो प्रश्न यहाँ हो नि त। उसले त व्यापार गरेको हो नि त। उसले ठुलो धेरै फी लिने, धेरै चाहिँ के अरे विभिन्न नाममा चाहिँ लिने। त शिक्षाको नाममा त व्यापार गरिसकेपछि त व्यापारीले त आफ्नो कामदारलाई चाहिँ आफ्नोलाई चाहिँ कसरी व्यवस्थित गर्ने उसले सोच्नु पर्यो नि त। फाइदा मात्रै लिनु भएन नि त। सङ्कटको बेलामा चाहिँ सरकार देखाइदिने, अनि फाइदा लिने बेलामा चाहिँ कमाउने बेलामा लिने बेलामा आफू मात्रै लिने, त्यो त भएन नि त। उसले व्यवस्थित गर्नु पर्यो नि त। त्यसो गर्दाखेरि चाहिँ त्यो पक्ष पनि रह्यो हो। साना ठुला केही चाहिँ साना बोर्डिङहरू गाउँघरमा खुलेको छ, उनीहरूको समस्या हुनसक्छ। तर अधिकांश तपाईँ हेर्नुहोस् ठुला सहरहरूमा, अझै काठमाडौँमा ठुलामा त्यो त व्यापारकै लागि खोलेको नि त। त्यो ठुला विद्यालयहरू, निजी विद्यालयहरू त्यो त विशुद्ध व्यापारको लागि हो, पैसाको लागि हो। एनी हाउ पैसा तपाईँ चाहिँ एडमिसनमा चाहिँ तपाईँ हजारौँको वर्षौँमा लाखौँ तिर्नुपर्छ एउटा विद्यार्थीले, होइन? त्यसो गर्दाखेरि त्यो विशुद्ध व्यापार देखिन्छ। यसलाई चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने मेरो बुझाइमा निजी विद्यालयहरूले पनि जुन किसिमका चाहिँ अहिले चाहिँ सङ्कटको बेलामा चाहिँ तिमीहरूलाई चाहिँ हामी तलब भत्ता दिन सक्दैनौँ, हिजो पैसा कमाउनको लागि चाहिँ व्यापार गर्नको लागि सक्ने, अनि त्यो ब्यालेन्स गरेको लागि त उसको कर्तव्य हो नि त, दिनु पर्यो नि त। सबै सरकारले गरिदिन्छ भन्ने त हुँदैन नि त। त्यस कारणले उनीहरू पनि दायित्व लिनुपर्छ। र अर्को सरकारी अहिले स्कुलहरू सबै अहिले बन्द छ। अब यसले पाठ के सिकायो भने सरकारी स्कुलहरूलाई, सरकारी विद्यालयहरूलाई अन्ततः व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गरेपछि आफै तपाईँको चाहिँ निजीमा चाहिँ को जान्छ क्या पढाउन त? कसैले रहर त छैन नि त पढाउनु त्यत्रो पैसा तिरी। त्यस कारणले सरकारीलाई व्यवस्थित गर्यो भनेदेखि हाम्रा बालबच्चाहरू पनि त्यहाँ प्रेरित हुन्छ, हामी अभिभावकहरू पनि त्यहाँ प्रेरित हुने, त्यहाँ प्रोत्साहन गर्ने, सरकारी विद्यालयमा अध्ययन गर्नका लागि बालबच्चाहरूलाई त्यही अनुसारको व्यवस्थापन गर्ने। अब सरकारी स्कुलमा तपाईँको बरु थोरै के अरे उसले व्यवस्थापन गरेको हुँदैन, अनि के अरे निजीमा चाहिँ थोरै भए पनि खाजा खाने उसले बनाइदिने, तर त्यसको पनि पैसा लिइरहेको हुन्छ नि। तर सरकारीमा पनि हामीले यत्रो बजेटहरू चाहिँ के गर्न सक्छौँ, अनि थोरै एउटा सानोका निम्ति खाजाको निम्ति हामी त गर्न सक्छौँ नि त। अनि बालबच्चाहरू त्यो भोकै रहने, टिफिन पनि नहुने, के अरे खाने टिफिन भन्न खोजेको मैले, त्यहाँ नहुने, खानेकुराहरू पनि नहुने, अनि मान्छे त्यस्ता किसिमका पनि आकर्षणका प्रोग्रामहरू ल्याउनुपर्छ बालबच्चाहरूको लागि भन्ने लाग्छ। अब थोरै पार्टीको कुराहरू, नेकपाकै 2/3 बहुमत सरकार छ अनि नेकपाभित्र यतिखेर एक अर्काले 2/3 सङ्कलन गर्ने जस्तो बाहिर देखिन्छ। यसको चाहिँ खासमा के? त्यस्तो 2/3 नै सङ्कलन गरे जस्तो त अहिले मलाई त्यस्तो त लाग्दैन। अब जसले गरेको छ बाहिर म पनि सुनिरहेको छु, केही सांसदहरूले सुनाइरहेको पनि छ। अब बालुवाटारमा बोलाउँदै गाडीमा लाँदै अनि हस्ताक्षर गर भनेर केही अगाडि सुनेको केही समय अगाडि। तर त्यो गर्नु भनेको गलत कुरा हो। आफ्नै पार्टीभित्रका आफ्नै घरमा नमिलेका केही समस्याहरू छ, त्यो कसैले लुकाएर पनि लुक्ने कुरा होइन। अब आज पनि तपाईँ हेर्नुहोस्, यो बैठक के बालुवाटारमा राखेको 2टा अध्यक्ष छ, 2टा अध्यक्षको सहमतिमा प्रधानमन्त्रीको आफ्नै निवासमा यो बैठक राखेको, अनि आफैले राख्ने बैठक। अनि त्यो बैठकमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ अब यो बैठक चाहिँ स्थगित भयो भनेर हावाको भरमा प्रधानमन्त्रीको सल्लाहकार भन्ने मान्छेले मिल्छ यो पार्टी बैठकको चाहिँ सूचना दिनु? त्यो पनि फेसबुकमा लेखेर अरे
पार्टीको त नीति छ, विधान छ, कसले बैठकको सूचना कसले दिने, स्थगन हो, प्रवक्ताले दिने कि महासचिवले दिने कि अथवा चाहिँ कार्यालय सचिवले दिने कि अथवा मिलेन भने स्वयं अध्यक्षले दिने कि अध्यक्ष यो छ नि त। तर के गरिदियो भने एउटा सरकारको प्रधानमन्त्रीको निजी सल्लाहकारले फेसबुकमा चाहिँ बैठक स्थगित भयो भने यो अत्यन्त गैर जिम्मेवारी कुरा हुन्छ। यो जोसुकैले पनि गैर जिम्मेवारी हुन्छ। पार्टीको प्रक्रिया पद्धतिभन्दा बाहिर गएर बैठक स्थगित गर्यो, अत्यन्त यो लज्जास्पद कुरा हो। र यो कम्युनिस्ट पार्टीको निम्ति साँच्चीकै ठुलो पार्टी, बहुमत प्राप्त गरेको पार्टी, कम्युनिस्ट पार्टीको सदस्य हो भन्दाखेरि लाज मर्दो भइसकेको छ। यो किन त यो जसले यो हरकतहरू गरिरहेको छ उसको कारणले भइरहेको छ। सारा कार्यकर्तालाई त्यसको के अरे बेइज्जती सहनु परेको छ, सारा जनताले मार परेको छ। त्यस कारणले यो गर्नु हुँदैन थियो। र यो जो हरकत भयो जोसुकै पक्षबाट, चाहे त्यो प्रधानमन्त्रीको पार्टी अध्यक्ष पनि उहाँ त पार्टी प्रधानमन्त्री मात्र होइन नि त, उहाँ त पार्टीको अध्यक्ष हो नि त। आफ्नो पार्टीलाई कुन विधिमा ढाल्ने, कस्तो बनाउने उहाँको अधिकार हो नि त। तर त्यसलाई चाहिँ लत्याएर जस्तो सुकै जेसुकै होस्, यो मरोस्, सङ्गठन भाडमा जाओस्, अनि आफ्नो स्वार्थको निम्ति चाहिँ गर्ने यो सुहाउँदैन पनि। त्यो पनि मैले आलोचना गरेको होइन। एउटा म केन्द्रीय सदस्य पनि हो, केन्द्रीय सदस्यको नाताले मलाई अधिक हक पनि छ, हामीलाई खोज्ने अधिकार पनि छ। तर जे होस् अहिले जो थाई कमिटीको बैठक बसिरहेको छ, सकभर मिलाएर आओस्। जनताले अपेक्षा गरेको छ कि पार्टी नफुटौँ, पार्टीमा यदि विवाद छ भने संवादद्वारा, छलफलद्वारा मिलाउनुपर्छ भन्ने त मान्यता छ नि त। अहिले छुट दिएकै छ नि त। अब यो महिनौँ लाग्न थाल्यो दुईटा अध्यक्षको वार्ता प्रतिपक्ष पार्टी जस्तो क्या, मानिलियौँ को दुश्मन, अलिक बाहिरका पार्टी, प्रतिपक्षका पार्टी, अनि दुई अध्यक्षले आफ्नै पार्टीभित्र वार्ता बस्नुपर्ने सायद यो इतिहासमा कमै हुन्छ होला। मैले यस्तो देखेको थिएँ यसमा राजनीतिक जीवनमा, यस्तो लामोसम्म झगडा जस्तो हुने, कुरा नमिल्ने, अनि यसरी चाहिँ संवाद गरिराख्ने आफ्नै पार्टी बिचमा, आफ्नै पार्टी बिचका चाहिँ, अनि अरूलाई चाहिँ मौका दिने, अरूलाई हाँस्ने मौका दिने, प्रतिपक्षलाई चाहिँ तपाईँको चाहिँ पर्सै दिने। यस कारणले गर्दाखेरि यो अत्यन्तै नमजाको कुरा हो जस्तो मलाई लाग्छ। र आज जो स्थायी कमिटीको जो बैठक उहाँले आकस्मिक रूपमा, त्यो पनि आधिकारिक व्यक्तिहरू, मैले अघि नै भने आधिकारिक सरकारको कुरा, उहाँको पर्सनल कुरामा सरकार प्रधानमन्त्रीज्यू यस्तो हो भनेर उहाँले दिन मिल्छ। तर आधिकारिक व्यक्ति उहाँ होइन, पार्टीको बैठक स्थगित भयो भनेर गैर जिम्मेवार ठाउँबाट जो बाहिर ल्यायो, पार्टी स्थगित भयो, त्यो पनि पार्टीका नेताहरूलाई दुईवटा अध्यक्ष छ, पार्टीका मेन टिमलाई चाहिँ थाहै नदिकन बैठक स्थगित भयो। अब हुँदैन, आधी बाटोमा छ, कोही साथीहरू कमरेडहरू जाँदै गरेको, कोही चाहिँ बैठक स्थलमा पुगिसकेको छ, अनि बैठक स्थगित भयो। यो त मान्ने कुरा हुँदैन नि त, मान्ने कुरा पनि हुँदैन। पार्टीमा त उहाँ मात्रै अध्यक्ष होइन नि त, दुईवटा अध्यक्ष छ। दुईवटा अध्यक्षको उत्तिकै जिम्मेवारी छ पार्टी निर्माण गर्नुमा। अनि दुईवटा अध्यक्षसँग सल्लाह नगरिकन, नमिलाइकन त्यतिकै बैठक स्थगन भयो भनेर त त्यो त मिल्दैन पनि जहाँसम्म मलाई लाग्छ। त्यसो गर्दाखेरि अहिले जुन तरिकाले यो बहसले चाहिँ छताछुल्लो तरिकाले बाहिर आयो, यो आउनु हुँदैन थियो। तर जे होस्, जे आयो यसले पनि राम्रैको लागि गरिरहेको छ भन्ने मलाई लाग्छ। आउनु हुँदैन थियो, आयो, यसले राम्रै गर्छ। कम्युनिस्ट पार्टी एउटा जीवित पार्टी हो, नेताहरूको पार्टी हो। र नेताहरूको पार्टीकोलाई चाहिँ स्वतन्त्र अभिव्यक्तिहरूले केन्द्रीकरण गर्छ। केन्द्रीकृत अभिव्यक्तिहरूलाई चाहिँ एउटा नेतृत्वमा केन्द्रीकरण गरेर के अरे एउटा बाहिर ल्याउने हो, जनतामा ल्याउने हो। त्यस कारणले गर्दाखेरि हाम्रा छलफल बहसहरू चाहिँ भइरहेछ, एक किसिमले राम्रै पनि भएको छ। तर यसले फेरि एउटा पाटो नराम्रो पनि फेरि म्यासेज दिएको छ। यत्रो ठुलो पार्टी जनताले अपेक्षा गरेको थियो, जनमत, जो जनताको जनमत छ, हामी त जनमत प्राप्त सरकार पनि हो नि त, जनमत प्राप्त जनताको जनमत प्राप्त पार्टी पनि हो नि त। जुन जनमत जनताले अपेक्षा गरेका थियो र दिनदिनै चाहिँ यो घरको चाहिँ कलह जस्तो देख्दाखेरि जनतामा एक किसिमको बिर्ख पुस्ने, किन यिनीहरू यस्तो गरेको, कतै यो भोलि चाहिँ बेठिक ठाउँमा त जाँदैन भन्ने चिन्ता चासो जनताले पनि छ। सिङ्गो पार्टी पङ्क्ति कार्यकर्ता पनि छ, सिङ्गो जनताले मित्र राष्ट्रहरूले पनि सायद मलाई लाग्छ जसले चाहिँ यसको हित चाहन्छ, त्यो के अरे फुटोस् भन्ने चाहँदैन। र यसलाई चाँडै यसले
जो दुईटा अध्यक्ष के अरे अहिले जो बहुमत बहुमतै भन्नु पर्यो नि त होइन, बहुमतले आज चाहिँ 29 जनाको चाहिँ पार्टीहरूको चाहिँ मैले सुन्नमा आएअनुसार 29 जना चाहिँ थाई कमिटीहरूको उपस्थिति, 2 जना चाहिँ आमन्त्रित सहितको जो बहुमतले चाहिँ निर्णय गरेर चाहिँ अब पार्टी विधि प्रक्रियामा चल्नुपर्छ। जोसुकै होस्, चाहे पार्टी अध्यक्ष होस् चाहे तल्लोको गाउँ कमिटीका सदस्य किन नहोस्, पार्टी सदस्य समान हुन्छ, मात्रै जिम्मेवारी फरक हुन्छ मेरो बुझाइमा होइन। जिम्मेवारी फरक, कोही अध्यक्ष होला, कोही महासचिव होला, कोही केन्द्रीय सदस्य होला, कोही प्रदेश सदस्य होला, कोही जिल्ला कमिटी सदस्य होला, कोही गाउँ कमिटी, तर पार्टी सदस्य त समान हो नि त, पद र जिम्मेवारी नै फरक हो। त्यसो गर्दाखेरि अब यो आजको बैठकले निर्णय गरेको छ कि फेरि अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ जिम्मेवारी वार्ताको लागि, फेरि वार्ताको लागि, छलफलको लागि, संवादको लागि अगाडि फेरि जिम्मा दिएको छ। सायद मलाई लाग्छ यसले सकारात्मक छलफल होस् भन्ने शुभेच्छा पनि छ र मेरो सोच पनि छ। पार्टी फुट्नु पनि हुँदैन र फुटाउनु पनि हुँदैन र यो पार्टी दुईटा अध्यक्षको अथवा एउटा अध्यक्षको पेवा पनि होइन। यो पार्टी नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट यो पार्टी निर्माण भएको कम्युनिस्ट पार्टी। 8 लाख पार्टी सदस्य छ नेपाल अधिराज्यभरिमा, यो सबै त्यसको पनि पार्टी हो। त्यस कारणले यो कम्युनिस्ट पार्टी बहुत मेहनत र सङ्घर्षको बिचबाट निर्माण गरेको हो, हिजोको जस्तो पुछरवाला पार्टी होइन। त्यस कारणले यो कम्युनिस्ट पार्टी हो र यो कम्युनिस्ट पार्टीको जस्तो कार्यशैली पद्धति सबैले मान्नुपर्छ। हिजो विगतमा को थियो, कुन पार्टीमा को थियो, एमाले को थियो, माओवादी, त्यो सेकेन्डरी कुरा हो, त्यो इतिहास हुने भयो। तर अब हामीले कम्युनिस्ट पार्टीको नीति नियम त मान्नु त पर्यो नि त। अनि माथिबाटै उल्लङ्घन नीति नियम भयो भने हामी 8 लाख पार्टी सदस्यलाई कसरी बुझाउन सक्छौँ होइन। अनि 3 करोड नेपाली जनतालाई चाहिँ हामी तपाईँहरूको नेतृत्व गरिरहेको सरकार, हामी हो सरकार, 3 करोड 8 लाख पार्टी सदस्यको पार्टी अनि 3 करोड नेपाली जनताको हामी सरकारको नेतृत्व गरेर तपाईँको दुःख सुखमा साथ दिने हामी हो कम्युनिस्ट पार्टीको नेतृत्व सरकार, कसरी विश्वास दिनु सक्छ। त्यस कारणले यो कुरामा नेताहरू पनि बहकिनु हुँदैन र नेताहरू यदि पनि यदि कसैको बहकाममा कोही वरिपरि चाहिँ तानतुन गरिरहेको छ भने त्यसको अगाडि पछाडि हिँड्ने अगुवा पछुवा हुन्छ नि, तिनीहरूले यदि हरकत यस्ता गरिरहेछ भने त्यो कम्युनिस्ट हुन सक्दैन, त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन। त्यस कारण त्यो गैर कम्युनिस्ट हुन सक्छ र कम्युनिस्टले कहिले पनि जनताको हित विपरीत काम गर्दैन। उसले प्रक्रिया पद्धति र आफ्नो कम्युनिस्ट नम्सलाई विधि प्रक्रियालाई मानेर अगाडि बढ्छ भन्ने लाग्छ। जस्तै अहिले सामाजिक सञ्जालमा पनि निकै चर्चाको विषय भइरहेको छ। पार्टीभित्रकै एउटा केन्द्रीय लेभलको नेता तपाईँको सरकारकै प्रतिनिधित्व गर्दै गर्नुभएको माननीयहरू पनि एउटा पार्टीको आगामी कार्यदिशा, पार्टीको कार्यदिशाको विषयमा लिएर चाहिँ टीका टिप्पणी भइरहेको छ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको कार्यदिशा चाहिँ के हो? अहिले नेपाल कम्युनिस्ट पार्टीको कार्यदिशा जनताको जनवाद र जनताको जनवादभन्दा बाहिर जान्छ भने ऊ कम्युनिस्ट हुन सक्दैन। मलाई त्यो लाग्छ, ऊ कम्युनिस्ट हुँदैन। ऊ मैले भने नि अघि नै, ऊ नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुने लायक हुँदैन। त्यो मान्छेहरूले चाहे जोसुकैले गरून् होइन, एबिसिडी जोसुकैले गरोस्, जनताको जनवादभन्दा बाहिर गएर बहस गर्छ भने ऊ नेपाल कम्युनिस्ट पार्टीको नाममा खोल उडेर अन्ततः दलाल पुँजीपतिहरूको रक्षा गर्ने त्यो तत्त्वहरू भन्छ। हाम्रो कम्युनिस्ट पार्टीमा त्यस्तो तत्त्वहरू हुन सक्छ। कोही व्यापारीको नामबाट आउन सक्छ, कोही व्यापारीको नामबाट संसद भएर आउन सक्छ, कोही चाहिँ तपाईँ चाहिँ संसदको नामबाट छिरेर आउन सक्छ, कोही चाहिँ पार्टी सहयोगी भनेर आउन सक्छ। त्यस कारणले दलाल पुँजीपतिहरूले त्यस्ता कुरा गर्छन् जो पछौटे विचार हुन्छ। पछाडि फर्केर कम्युनिस्ट पार्टीले समीक्षा मात्रै गर्ने, पछाडि फर्केर त्यो पाइलामा त्यसैमा चाहिँ त्यहाँबाट फर्केर अनि म हिँडेर आउँछु, कहिले कम्युनिस्टले सोच्दैन। कम्युनिस्ट जहिले पछाडिमा मेरा हिजोका कमी कमजोरी के थिए त्यसलाई सच्याउँदै उसले पाइलाहरू अगाडि चाल्ने गर्छ कि उसले चाहिँ जहिले क्रान्ति देख्छ, परिवर्तन देख्छ, सकारात्मक सोच देख्छ। अनि त्यो सकारात्मक सोचलाई चाहिँ कसैले चाहिँ फेरि म चाहिँ त्यतै फर्किन्छु, फेरि हिजो त थिएन त त्यो विचार मान्नेहरू त्यो फर्क्यौँ भनेदेखि त के कुरा हुन्छ। हिजो राजतन्त्र थियो देशमा, अब हामीले राजतन्त्रको समीक्षा गरेर चाहिँ हिजो राजतन्त्रले के गरेका थिए भने समीक्षा गर्ने, इतिहासमा कैद गर्ने कि
फेरि चाहिँ राजतन्त्र त फलानु राजा राम्रो थियो, ढिस्का राजा राम्रो थियो भनेर हामीले वकालत गर्नुपर्ने छ। त्यो सुहाउँछ? सुहाउँदैन नि त। त्यस कारणले नसुहाउने कुरा, नचाहिँदो कुरा चाहिँ यो बकवास गरेर म जो हिँड्दै गरिरहेछ, यो म त्यसलाई बकवासको कुरा भन्छु। यो बकवासको हो, कम्युनिस्ट हुन सक्दैन, कम्युनिस्टको नाममा गैर कम्युनिस्ट हो, ढोङ्गीहरू हो, म त्यस्तो भन्छु क्या। त्यस्ता चरित्र बोकेका मान्छेहरू र म फेरि यो पनि भन्छु, त्यस्ता मान्छेहरूले जनताले चिनिराख्नु पर्यो। जनताले चिन्नु पर्यो, पार्टी कार्यकर्ताले चिन्नु पर्यो किन यो पार्टी एकता विरुद्ध हरकत गरिरहेको छ। यो पार्टी जसले चाहिँ पछाडि फर्केर हेर्छ त्यो पार्टी एकता विरुद्ध हरकत पनि म भन्छु। पार्टी एकता विरुद्ध हरकत हो र त्यसलाई चाहिँ जसले त्यो फुटप्रस्त प्रवृत्ति हो, जसले एकता चाहँदैन क्या। एकता भएपछि धेरै भयो त सामूहिकता भनेको त तपाईँको सबैको विचार हुन्छ नि। अनि कोही मान्छेहरू के हुन्छ भने फुटाउ र शासन गर्ने अनि एक्लै रमाउने, एक्लै शासन गर्ने। एक्लै शासन गर्ने मान्छे कहिले दुनियाँमा टिकाउ हुनुभएको छ? टिकेको देख्नु भएको छ? राजाले क्या, राजाको शासनमा के थियो भने ऊ मरुन्जेलसम्म ऊ शासन गरिराख्नु पर्यो। मरेपछि अनि मजापछि ऊ बाँचुन्जेलसम्म ऊ मरेपछि अनि मात्रै अरूलाई हस्तान्तरण गरेपछि बल्ल चाहिँ अर्कोले शासन गर्न पाउने सिस्टम थियो नि त राजाको कालमा। त्यो काल त होइन। यो गणतन्त्र हो, यो धर्मनिरपेक्षता हो, यो समानुपातिक समावेशी सिद्धान्त लागू भएको राष्ट्र हो। सबैको पहिचान छन्, सबै जात जाति धर्म कर्म, महिलाहरू, उत्पीडन परेको पछाडि परेका वर्गहरू सबैको चाहिँ तपाईँको चाहिँ भोइसको चाहिँ सबैको पीडाहरूको चाहिँ सबैको अधिकारको सुनिश्चित गरेको अहिले संविधान निर्माण भएको देशमा अनि त्यसमा पनि हामी कम्युनिस्ट पार्टीको चाहिँ अहिले सरकार छ। अनि त्यो कम्युनिस्ट पार्टीले चाहिँ पछौटेपन राजाकालमा हामी कुन विचार स्वीकार गरेका थियौँ अनि त्यसको विचारलाई चाहिँ बोकेर अहिले भाषण गर्दै हिँड्नु भनेको त त्योभन्दा वायक कुरा गैर कम्युनिस्ट हुनै सक्दैन। भनेको जब जलदेउता र पार्टी फुटाउने षड्यन्त्र गरेको भन्न सकिन्छ। अब त्यहीसम्म त अहिले नजाउँ होइन। अब कसले मैले अघि नै भने पुच्छरबला भनेपछि त्यति त बुझ्नुभयो होला होइन। पुच्छरबला पार्टी हिजो माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी थिए होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले थिए। अब हिजोका एमाले सक्यो, इतिहासमा सीमित भयो। हिजोको माओवादी सुक्यो, इतिहासमा सीमित भयो। यसको मतलब फेरि उसले गरेका राम्रा कामहरू सबै सक्यो मैले भन्न खोजेको होइन। हिजो माओवादी कालमा गरेका राम्रा कामहरू, हिजो एमाले कालमा गरेका राम्रा कामहरू सबै एमाले राम्रै गरेको थियो, सबै माओवादीले राम्रै गरेको थियो। एका त आवश्यकै थिएन नि त। थियो त सबै मै हुँ माओवादी मै हुँ थियो भन्ने त यो किन आवश्यकै थिएन नि त। पूर्व एमालेहरूले सबै हामीले नै गरेको भने त्यो त आवश्यकै थिएन नि त। राम्रा कामहरू हिजो माओवादीले पनि गरेका छन्। जो त्याग तपस्या बलिदान लामो ठुलो सङ्घर्षको बिचबाट एउटा धक्काउने सङ्घर्षको बिचबाट अहिले माओवादी यहाँ पुगेको छ। लामो तपाईँको चाहिँ संसदीय अभ्यासबाट चाहिँ सत्ताको अभ्यास गरेर एमाले पार्टी आएको थियो। त अहिले हामी एमाले र माओवादी त होइन नि त। अनि त्यसका कुरा गरेर अहिले ब्याज खाएर हुन्छ त? ब्याज खाएर इतिहासले के भन्छ भने ब्याज पाइँदैन। ब्याज त व्यापारीले खोज्ने हो क्या। मैले यति ब्याज लगाएको थिएँ, यति गरेका थिएँ अनि मलाई चाहिँ ब्याज चाहियो। हामीले त बलिदान गरेको, निस्वार्थ रूपमा बलिदान गरेको। पार्टी भनेको त्यो हो नि। यहाँ कमाउनका लागि आएको होइन नि त पार्टी। पार्टी भनेको समाज सेवा हो। निस्वार्थ रूपमा यदि विद्रोहको बेला छ भने बलिदान गर्नुपर्ने छ भने निस्वार्थ रूपमा उसले बलिदान दिन्छ। अब अहिले हामीले साङ्गठनिक रूपमा जो गतिविधि सरकारमा पनि छौँ, शान्ति प्रक्रियामा छौँ, निस्वार्थ रूपमा त्याग गर्नुपर्छ। हामीले त्यो त्यागको भावना लिएर हामीले अगाडि बढ्यौँ भने हो कम्युनिस्ट पार्टी ठहरिन्छ। होइन हिजो एक्लै हुँदाखेरि त हामी धेरै खान पाएको थियो। अहिले यो भागबन्डामा त अलिक भागबन्डा लाग्यो भनेर सोच्यो भने त कसरी कम्युनिस्ट पार्टी हुनसक्छ? जनताले कसरी हामीलाई विश्वास गर्छ? त्यस कारणले गर्दाखेरि हामी त निस्वार्थ रूपमा चाहिँ हिजोका थियौँ र अहिले जो पुराना विचार बिउताएर सुन्छौँ, म सुनिरहेको पनि छु। माथि नेताहरूको पनि अरे त्यस्तो बहस चल्यो अरे पूर्व एमाले दर्ता गरेको छ। अब किन गरे? गर्नेहरूले
यदि त्यो गरेको हो भने नेताहरूको हात छ भने त्यो पार्टी रिजर्भ गर्ने अनि फुटाउँदाखेरि चाहिँ भोलि सहरकै रूपमा चाहिँ त्यहाँ जाने हुनसक्छ केही एकाधकाहरू त्यही लेभलमा मूल नेतृत्वहरूको नहुन सक्छ र केही चाहिँ आसेपासेकोहरू हुन्छ नि नेतृत्वहरूले सल्लाहकार दिने सल्लाह दिने अनि चाहिँ ल हाम्रा त हिजोका पार्टीहरू थिए रिजर्भ गऱ्यौँ अहिले अनि पछि फुटाएर चाहिँ यसै हो केही गलत तत्त्वहरूको त्यो हुन सक्ने होइन तर मूल लिडरहरू जहाँसम्म लाग्छ त्यहाँसम्म नगर्ने किनभने यो पार्टी एकता गर्दाखेरि धेरै तपाईँको चाहिँ त्याग तपस्या बलिदानका बिचबाट सङ्घर्षको बिचबाट यो एकता भएको छ र यो एकता जोगाउनुपर्छ र मूल लिडरहरू त्यतातिर सायद सोचेको पनि छैन र कसैले सोच्नु पनि हुँदैन हामीले पनि सोच्नु हुँदैन मैले भने एकाध मान्छेले त्यस्ता गर्न सक्ला जसले अवसरवादी सोच चरित्रसम्म लाग्छ कोही पनि नेताहरू पार्टी फुटाउनु हुन्छ पार्टी फुटाएर जानुपर्छ यो गर्नु पनि हुँदैन र गर्यो भने यो दुर्भाग्य हुन्छ। अब यो पार्टीमा पनि बहस लामो समयदेखि चलिरहेको थियो र अहिले पनि यसो पार्टीको अवस्था हेर्दाखेरि चाहिँ यहीको मुख्य समस्या हो कि प्रधानमन्त्रीले पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीको पद दुईमा एक छोड्ने भन्ने विषयले समस्या निम्त्याएको हो। जस्तै यसमा चाहिँ यसलाई वैचारिक सङ्घर्ष भन्दैन, यसलाई चाहिँ प्रक्रिया पद्धति विधिको कुरा भन्छ। जस्तै तपाईँले कार्यविभाजन गरिसकेपछि कार्यविभाजन अनुसार हामीले चल्नु पर्यो नि त। कार्यविभाजन तपाईँले ल पार्टी एकता हुँदाखेरि एउटा समझदारी छ दुई नेता बिचको, त्यसमा साँच्ची पनि बसेको छ वरिष्ठ के अरे सिनियर लिडरहरू होइन दुई पक्ष गर्दाखेरि पार्टी एकता हुने बेलाका समझदारीहरू कार्यान्वयन गऱ्यो भने यो समस्या हुँदैन पनि। र मेरो व्यक्तिगत पनि बुझाइ के छ भने पार्टी एकता गरेको बेलामा जे समझदारी भएको छ त्यो कार्यान्वयन गरेर जानुपर्छ र त्यो कार्यान्वयन भयो भनेदेखि त्यो भनेको पनि प्रक्रिया पद्धति हो। प्रक्रिया पद्धति र त्यो लम्सलाई अगाडि बढाएर गयो भने समस्या हुँदैन एक। र दोस्रो कुरा चाहिँ पार्टी एक भइसकेपछि एकता प्रक्रिया भइसकेपछि फेरि पनि पटक पटक केन्द्रीय कमिटीको बैठक पनि बस्यो के अरे माघमा। त्यो केन्द्रीय कमिटीको निर्णय के गरेका थिए, केन्द्रीय कमिटीको निर्णय लागू गरे पनि तपाईँको समस्या आउँदैन। अनि विभिन्न मोडहरूमा सचिवालयका पटक पटक बैठक बसेको छ, सचिवालयको निर्णय गरेको छ। पछिल्लोचोटि आउँदाखेरि ल पार्टी एकता भयो, अब कार्यकारिणी अध्यक्ष कमरेड प्रचण्ड, सरकार 5 वर्ष केपी ओली भन्नु त्यो पनि मानेकै हो। पार्टी कार्य कसैले विरोध गरेन नि त, न थाई कमिटीले गर्यो, थाई कमिटी पनि सर्लक्कै मान्यो। थाई कमिटीले स्वामित्व लिएर निर्णय गर्यो र 5 वर्ष सरकार चलाउने, केपी ओली एउटा अध्यक्ष। अनि यता कार्यकारिणी अध्यक्षले पार्टी सङ्गठन विस्तार गर्ने, पार्टी सङ्गठनमा काम लाग्ने के अरे काम गर्ने र पार्टी सङ्गठन अनुसार चाहिँ सरकारले चाहिँ काम गर्ने। तर यहाँ के भइदियो भने न पार्टीले गरेका निर्णयहरू सरकारले लागू गर्यो, न सरकारले चाहिँ पार्टीलाई सोध्ने काम गर्यो। उल्टै बिचबिचमा त यस्तो चाहिँ तपाईँले चाहिँ राष्ट्रियलाई चाहिँ तरङ्ग पार्ने कामहरू गरिदियो। यो पार्टीलाई तरङ्गित पार्ने काम मात्र होइन, राष्ट्रियलाई तरङ्गित के गरिदियो, पार्टी फुटाउने विधेयक के अरे अध्यादेश ल्याइदियो। महत्त्वपूर्ण नियुक्तिहरू छ त्यो त्यसको चाहिँ अध्यादेश, दुईवटा अध्यादेश। आखिर त पार्टीभित्र मात्रै तरङ्ग भएन नि त, देशमै तरङ्गित भइदियो यो कुराहरूले। अनि अब यो कुरा पनि किन ल्याउनु भयो यो अध्यादेश पार्टी फुटाउनको? आखिर त काम छैन यो दल सम्बन्धी अध्यादेश होइन। दल सम्बन्धी के गरिदियो, 40% पार्टी वा संसदीय दलमा यो एक ठाउँमा जहाँ पुगे पनि उसले दल घोषणा फुटाउन पाउँछ भनेर अध्यादेश ल्याइदियो। जहाँ कि संसद अहिले हाम्रै पार्टीको संसद सभामुख हाम्रै पार्टीको नेतृत्वमा हाम्रै उम्मेदवारले चाहिँ अहिले सभा हुन्छ। अनि संसद बन्द भएको बेलामा शङ्कास्पद काम गरिदियो सरकारको नेतृत्वले। त्यसमा केही मन्त्रीहरूले नोट के अरे रिजर्भेसन पनि राखे, त्यसको सुनवाई नै भएन मन्त्रीहरूको कुरा होइन। त्यसो गर्दाखेरि अनि पार्टीले सोद्धाखेरि यो किन यस्तो गर्नुभयो, होइन हाम्रो पार्टीले त फुटाउने होइन, अर्काको पार्टी फुटाउने। हाम्रो अभिभावक पार्टी जनताको जनमत प्राप्त गरेको, बहुमत जनमत प्राप्त गरेको पार्टी अनि गैर जिम्मेवारी प्रधानमन्त्री जस्तो मान्छेले अर्काको पार्टी फुटाउनको लागि मैले गरेँ भन्न मिल्छ? भोलि जनताले हामीले के भोट दिन्छ? जो अहिले जुन मत हामीले प्राप्त गरेका छौँ
अब हामी त आखिर प्रतिस्पर्धाको राजनीति गरिरहेका छौँ, चुनावी रणमैदानमा छौँ। त अर्को चुनावमा जनताले किन पत्याउँछ क्या, यो अर्काको घर भाड नै हिँड्नेलाई यसलाई चाहिँ किन भोट दिने भन्दैन। त्यस कारणले गर्दा सरकारमा बसेको सरकार प्रमुख जस्तो व्यक्तिले गैर जिम्मेवारी अभिव्यक्ति दिनु हुँदैन। म मानिलिउँ मेरो घर राम्रो छ भन्दैन, तपाईँ घरमा चाहिँ म बिगार्नको लागि चाहिँ यो काम गरेको हो, अर्काको चाहिँ म फलानाको श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ मैले रोल खेलेको हो, यस्तो मलाई भन्न मिल्छ। मैले उदाहरण मात्र दिएँ। त्यस कारणले सरकार प्रमुख अथवा त्यो सरकारका चाहिँ प्रमुख प्रधानमन्त्रीका नजिकका व्यक्तिहरूले त्यो कुरा बोल्यो नि, अर्काको पार्टी फुटाउनको लागि अध्यादेश ल्यायो, त्यो त गैर जिम्मेवारी कुरा हो, यो सुहाउँदैन पनि। त्यस कारणले यसको साख घट्छ, कम्युनिस्ट पार्टीको साख घट्यो अन्तर्राष्ट्रिय स्तरमा। हेर कस्तो रहेछ कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, अर्काको पार्टी फुटाउनको लागि चलखेल गरेको छ, जबकि हामीसँगै दुई तिहाईको नजिक छ, आफै हामी सरकार चलाइरहेको छ। सरकार चलाउनको लागि कसैसँग त हामी मद्दत माग्नु परेको छैन नि त। ठुलो जनताको काम गऱ्यो भने कसले चाहिँ हामीले चाहिँ विवाद गर्छ। उल्टो काम गरिदिने गएपछि कसरी हुन्छ। यो कोरोनाको अघि कुरा गर्दै थियौँ, आफै समिति बनाउनुहुन्छ, ल उच्च स्तरीय समिति बनाएर जाउँ न, सबैको सुझाव दिन्छ, अनि त्यो हुँदैन। अनि आफैले चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा सरकारले चाहिँ समिति बनाउनुहुन्छ, के अरे के भन्छ उच्च स्तरीय समिति कोरोनाको, अनि यो समितिले भ्रष्टाचार गर्यो भनेर फेरि क्वेसन उठ्छ, अनि आफैले विघटन गर्नुहुन्छ। आफैले निर्णय गरे आफ्नो निर्णय पनि आफै पछाडि हट्दा कति लाज मर्दो कुरा, कति कमजोर क्या। यो लाजको कुरा होइन, के भन्छ क्या म त अन्तर्राष्ट्रिय शक्तिहरू यो देशको सरकार प्रमुख कस्तो मान्छे रहेछ भन्दैन, अनि त्यसको जनताहरू झन् कस्तो होला, त्यो पार्टीका नेताहरू कस्तो छ भनेर त घरिघरि लज्जाबोध हुन्छ क्या, लज्जाबोध हुन्छ। त्यस कारणले गर्दाखेरि यो के भन्ने नभन्ने, हुन त म पनि एउटा केन्द्रीय सदस्य, यो 400-500 को केन्द्रीय सदस्यमा एकचोटि बैठक बसेको छ। त्यो एकचोटिको बैठकमा बसेका निर्णयहरू अत्यन्तै राम्रो थियो, त्यो पनि कार्यान्वयन हुँदैन त कहाँ कुरा राख्ने। म सांसद हुँ, यत्रो संसदीय दल आफ्नै छ बहुमत, ल बजेट आयो, नीति तथा कार्यक्रम आयो, त्यसको चाहिँ संसदीय दलको मिटिङ राखौँ भन्छौँ, प्रधानमन्त्रीले चिठी पठाइदिनुहुन्छ है मिटिङ हुँदैन भनेर, आफै कति गैर जिम्मेवार। जबकि दलको चाहिँ प्रमुख सचेतक छ, रुलिङ गर्ने उनीहरू हो नि त, उनीहरूलाई क्रस गरेर चाहिँ चिठी पठाउनुहुन्छ, संसदहरूले चाहिँ पिजन हलमा राखिदिन्छ, दल कार्यालयमा बैठक बसिन्न, अनि त्यो कुरा कहाँ राख्नुहुन्छ भन्नुहोस्। हाम्रो ठाउँ हुनुपर्छ, पर्दैन। अनि हामीले चाहिँ संसदमा बोल्दा पनि सरकारको विरोध गरेर सांसदहरू भन्नुहुन्छ, अनि यस्ता कुरा चाहिँ यो भएन भन्दाखेरि चाहिँ सरकारको विरोध गरेर जस्तो हुन्छ। यो त सत्य कुरा त बोल्नुपर्छ, लुगाउने कुरा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यस्तो स्थिति छ। अब हामी करिब अन्तिम अन्तिममा आउँछौँ। अब हामीले निष्कर्षमा भन्नुपर्दाखेरि त्यो विधेयक पास भएको केही समयपछि नेकपा एमाले दर्ता भएको छ। जुन हिजो हामीले भर्खर प्रचण्ड कमरेडकोबाट पनि केही कुराहरू सुन्यौँ, त्यसमा चाहिँ स्वयं प्रधानमन्त्रीकै संलग्नता छ भन्ने आशय पनि बाहिर आइरहेको छ। र अहिले यति बेला पार्टीको बैठक बोलाइएको छ, बिचमा बैठक स्थगित भनेको छ, तर यता पार्टीको पूर्ण बैठक बसिरहेछ, त्यही एक किसिमको बहुमत मिलाएर भने समग्रमा कम्युनिस्ट कार्यकर्ता र नेकपाप्रति आस्था राख्ने कार्यकर्ताहरूले चाहिँ के नेकपाको सङ्कटमा छ भनेर बुझ्ने कि अथवा के छ? अब अहिले तत्कालीन रूपमा हेर्दाखेरि बहस देख्दाखेरि त सङ्कट जस्तो त देखिन्छ नि त, सङ्कट जस्तो देखिन्छ होइन। आजको जुन निर्णयले, आजको जुन मिटिङमै नआउनु, सबभन्दा मलाई ताज्जुब कुरा आश्चर्य के लाग्यो भने आफ्नै घरमा बैठक बोलाउने, अनि एउटा कोठामा बैठक गरिरहेछ बहुमत साथीहरू, अर्को कोठामा चाहिँ बसिराख्ने, यो कस्तो क्या यो पार्टी अध्यक्ष आफ्नै घरमा बोलाउने, अनि त्यसको त्यो अपमान गरेको हो नि त, अवमूल्यन गरेको हो नि त विधि र प्रक्रिया। त्यस कारणले यो जुन भयो यो गलत हो। र दोस्रो कुरा चाहिँ जहाँसम्म नेकपा एमाले बिर्ताउँछ कि वा अथवा चाहिँ अध्यादेश फेरि ल्याउँछ कि, अब अस्तिको अध्यादेश त खारेज भइहाल्यो, अब फेरि ल्याउँछ कि वा त्यो पनि तर्साइरहेको छ। म सुन्छु सरकारको नेतृत्व त मै त हो, संसद विघटन छ, अस्ति त 40% एक ठाउँ मात्रै ल्याएको छ, अब चाहिँ 25मा झारेर ल्याउँछु भनेर घाइबु सुनिरहेको छु। यो हल्लामाथि यथार्थ नहुन पनि सक्छ है, हल्ला सुनिरहेका छु। र त्यसो गर्दाखेरि चाहिँ यो गलत हुन्छ, यो दुर्भाग्य हुन्छ, यो कम्युनिस्ट आन्दोलनमै धक्का लाग्छ। र यो छैनिक रूपमा केही व्यक्तिको निम्ति त फाइदा होला,
तर स्वयं जुन हरकत गर्नको लागि उत्साहत गरिरहेछन् प्रधानमन्त्रीज्यूले, त्यो तिनका निम्ति पनि घातक हुन्छ होइन। अब जो एमाले पार्टी अहिले दर्ता भएको छ, अनि तिनै दर्ता भएका व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीका नजिकका आसेपासेका मान्छेहरूको घरमा के अरे मिटिङ गर्ने, अनि त्यो फोटाहरू सार्वजनिक गर्ने, अथवा चाहिँ त्यस्ताहरू चाहिँ तर्साउने काम चाहिँ अथवा चाहिँ धम्क्याउने काम भइरहेको, धम्किने कुरा हुँदैन। कोही चाहिँ त्यस्तो गलत कार्यहरू गर्नु पनि हुँदैन। र आजको यो जो मिटिङबाट चाहिँ जो अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अब एकचोटि फेरि वार्ता गर्ने, मिलाउने प्रयत्न गर्ने र सबैले आफ्नो आफ्नो ठाउँबाट अपिल पनि गर्नुभएको छ। हामीलाई फेरि यसलाई चाहिँ फुटाएर जानुपर्छ, त्यो फेरि गलत कुरा हो। पार्टी फुटाउनु हुँदैन। पार्टी फुटायो भने सबैको निम्ति यो नेपाली जनताले दुःख पाउँछ, नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ताले दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि नेपाली जनताले हामी दुःख दिनु हुँदैन। र जुन आशा र भरोसा बोकेर हामीले जनताले हामीलाई जुन मत दियो कि यो कम्युनिस्ट पार्टीले नै जनताको निम्ति, अधिकारको निम्ति, सबैको निम्ति सुनिश्चित गर्छ। र अहिले यतिखेर झन् कोरोना कहरको बेलामा, बाढी पहिरोको बेलामा हामीले चाहिँ सबैले मिलेर जानुपर्छ र यो पार्टीलाई चाहिँ एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ प्रधानमन्त्री कमरेडले पनि, उहाँ त पार्टी अध्यक्ष पनि हो, र पार्टी अध्यक्षको विधि प्रक्रिया पद्धतिमा चाहिँ सबैले मान्यौँ भनेदेखि हाम्रो पार्टी सुनमा सुगन्ध भएर अगाडि बढ्छ। र त्यो पार्टी एक मात्रै यो पार्टी हो कि जसले धर्मनिरपेक्षताको निम्ति लड्ने, जसले समानुपातिकको निम्ति लड्ने, जसले गणतन्त्र प्राप्तको लागि सबभन्दा बलिदान गरेको पार्टी, जसले चाहिँ उत्पीडनमा परेको जात जाति वर्ग क्षेत्र महिलाहरूलाई चाहिँ अधिकार दिलाउनुको निम्ति सबैभन्दा बढी लडेको पार्टी हो। त्यस कारणले यत्रो बलिदानलाई, यत्रो त्यागलाई, यत्रो सङ्घर्षबाट ल्याएको गणतन्त्रलाई चाहिँ जो हामी रोपिरहेका छौँ बिरुवा, अहिले सङ्घीयता सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकारहरू सङ्घीयता कार्यान्वयनको पक्षमा गइरहेको छ, यसलाई चाहिँ धक्का पुग्छ। त्यस कारणले गर्दाखेरि हामी सबै तहबाट सबैलाई अपिल पनि मेरो छ कि नेता कमरेडहरूलाई पनि, अरू गाउँका सबै जनताहरूलाई पनि, अथवा सबै कार्यकर्ता कमिटीहरूलाई पनि यस्तो काम हामीले गर्नु हुँदैन। विधि र प्रक्रियामा हामीले चल्नुपर्छ र विधि पार्टीको विधि पार्टीले के निर्णय गर्छ, पार्टीको निर्णय अनुसार हामी कोही पनि दायाँ बायाँ गर्नु हुँदैन भन्ने राख्न चाहन्छु। र जाँदा जाँदै तपाईँको नेपाली जनता र तपाईँको आम कार्यकर्तालाई के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण नेपाली जनता, सम्पूर्ण पार्टी कार्यकर्ताले म के भन्न चाहन्छु भने यति बेला नेपाल विश्वले सेन्सिटिभ मोडमा उभिएको छ, जो कोरोना भाइरसको महामारीको बिचबाट गुजिरहेको छ। अहिले नेपाल लामो समयपछि लकडाउन भर्खरै खुलेको छ। कोरोना अहिले अन्त भएको छैन र कोरोना विश्वव्यापी महामारी भएको कारणले गर्दाखेरि विश्वभरि नै अहिले विभिन्न देशहरूले आफ्नो साथसँग घरि लकडाउन खोल्ने, घरि अलिक कडाइ गर्ने, र नेपालमा पनि अहिले लकडाउन खुले तापनि यसको न औषधि छ कोरोनाको, न तपाईँको कुनै भ्याक्सिन छ। त्यस कारणले गर्दाखेरि यसलाई हेलचेक्राइ नगरिकन आफ्नो जीवनलाई चाहिँ, आफ्नो स्वास्थ्यलाई आफू पनि बच्ने, अरूलाई पनि बचाउने गरी चाहिँ हामीले चाहिँ सतर्क भएर मास्क लगाएर स्वास्थ्य कर्मीहरूको सल्लाह अनुसार चाहिँ हामी बाहिर हिँडडुलमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ। जथाभावी हामी हिँडडुल पनि गर्नु हुँदैन। र अर्को चाहिँ अहिले मौसम अनुसार चाहिँ अत्यन्तै प्रतिकूल छ मौसम। देशभरि नै तपाईँको बाढी पहिरो, विभिन्न जिल्लाहरूमा अलिक ठुलै सङ्ख्यामा चाहिँ बाढी पहिरोबाट चाहिँ मृत्यु पनि धेरै भयो। अर्को कुरा चाहिँ कयौँ बेपत्ता छ, कयौँको घरबार विहीन भएको छ। त्यस कारणले जनताको जनजीविकाको कामहरू पनि अगाडि बढाएर लानुपर्छ। र यो पार्टी कम्युनिस्ट पार्टी नै जनताको पार्टी हो। कम्युनिस्ट पार्टीले जे गर्छ जनताको नेतृत्व कम्युनिस्ट पार्टीले नै गर्छ। र हामीलाई आशा छ हाम्रो पार्टी फुट्दैन, फुट्न दिनु पनि हुँदैन, र फुट कसैको निम्ति राम्रो पनि होइन, र यसको निम्ति हामीले सोच्नु पनि हुँदैन। म यही भन्न चाहन्छु। धन्यवाद।